बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले अहिलेको संकट सामना गर्नको लागि राहत कार्यक्रमको घोषणा गरेको छ। कोरोना महामारीको कारण नेपालको आर्थिक सामाजिक तथा सांस्कृतिक लगायत सबै क्षेत्रमा गम्भीर असर पुगेको परिसंघले ठहर गर्दै यस्तो घोषणा तथा सुझाव प्रस्तुत गरेको हो। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने ऋणीहरूका लागि वैशाख मसान्तसम्ममा चुक्ता गर्नुपर्ने सम्पूर्ण मासिक तथा त्रैमासिक किस्ता ब्याज लगायत तिर्न बाँकी रहेको बक्यौता सावा तथा ब्याज भुक्तानीमा साधारण ब्याजको 10% रकम छुट दिने निर्णय गरेको छ। यस्तै विकास बैंकहरूले 40 लाख रुपियाँसम्मको र फाइनान्स कम्पनीहरूले 20 लाख रुपियाँसम्मको साना तथा मझौला उद्यम व्यवसायका लागि प्रदान गरेको कर्जामा 1% ब्याज घटाउने निर्णय गरेको छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरूको चालू तथा सञ्चालन खर्च उल्लेख्य रूपमा घटाउनका लागि परिसंघले विशेष पहल गर्ने जनाएको छ। त्यस्तै नेपालको वित्तीय क्षेत्र तथा समग्र अर्थतन्त्रमा परेको असरबारे अध्ययन गर्न विशेष अध्ययन कार्यदल गठन गरी उक्त कार्यदलले दिएको सुझावका आधारमा राष्ट्र बैंकसँग समन्वयन गरी कार्यान्वयन गर्ने परिसंघले जनाएको छ। यता सरकारले सुझाव स्वरूप परिसंघले महिलाको नामबाट जम्मा भएको 15 लाख रुपियाँसम्मको निक्षेप जम्मा गर्दा त्यसमा सम्पत्ति शुद्धिकरणको व्यवस्था आकर्षित नहुने तथा अहिलेको जस्तो केवाईसी तथा कर चुक्ता सम्बन्धी र सम्पत्तिको स्रोत खोज्ने व्यवस्था हटाउने लगायतका अन्य सुझाव पेश गरेको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।